लकडाउन खुलेपछि अहिले राजधानीमा कोरोनाको जोखिम झन बढेको छ। दिनदिनै संक्रमितहरू बढेको बढै छन्। त्यही भएर सरकारले राति 9 बजेदेखि बिहान 5 बजेसम्म यो सडकमा हिँडडुल गर्न चाहिँ रोक समेत लगाएको छ। तर यस्तो बेला पनि आइतबार चाहिँ कुरा सुन्दै आङ सिरिङ्ग हुने हुँदा अपराधको घटना भयो। सबैभन्दा पहिला टाउको र खुट्टा नभएको लास सुटकेसमा फेला पर्यो भने त्यसको केही समयमा टाउको र खुट्टा भएको झोला भेटियो। धेरै समयपछि राजधानीलाई स्तब्ध पार्ने गरी यस्तो घटना भएको हो। संयोगले ठ्याक्कै 2 वर्ष अघि अर्थात् 2075 साउन 21 गते काठमाडौँको काँडाघारीबाट अपहरित 11 वर्षीय बालक निशान खड्काको हत्या भएको अवस्थामा शव भेटिएको थियो र त्यसको लगत्तै प्रहरीले 2 जनालाई इन्काउन्टर गरिदिएको थियो। आजको यो विभत्स हत्याबारे आइतबार रातिसम्म थाहा भएका र नभएका 10 तथ्य यस्ता छन्। सबैभन्दा सुरुमा अहिलेसम्म थाहा भएका तथ्य। 1, कहाँ भेटियो? तोखा नगरपालिकाको वडा नम्बर 10 पर्ने गोङ्गबु गणेशथान नजिकै नवज्योति मार्गमा पार्किङ गरिराखेका ट्याक्सी र मारुति भ्यानको बिचमा रातो प्लास्टिकले बेरिएको अवस्थामा एउटा सुटकेस भेटिएको थियो। यो सुटकेसको नजिकै चाहिँ रगत जस्तो देखिएकोले चाहिँ स्थानीयले प्रहरीलाई खबर गरेका थिए र प्रहरीले सुटकेस खोलेर हेर्दा त्यसमा टाउको बिनाको शव भेटेको थियो। 2, टाउको झोलामा प्रहरीले तालिम प्राप्त कुकुर ल्याएर सुटकेससँगै भेटिएको नाम्लो सुँगाएर खोज्दा करिब 300 मिटर पर एउटा जेब्रा झोला भेटियो। त्यो खोलेर हेर्दा त्यसमा भने टाउको र खुट्टाहरू थियो। के भेटियो त? सब घन्सी र कत्तु मात्र लगाएको अवस्थामा थियो। घटनास्थल पुगेका फरेन्सिक चिकित्सकले सब अन्दाजी 40-45 वर्षको पुरुषको हुनुपर्ने अनुमान गरेका छन्। अरू कुनै पनि पहिचान खुल्ने कागजात मोबाइल त्यहाँ भेटिएको छैन। 4, कहिले भयो हत्या? ठ्याक्कै यति बेला भयो भनेर बताउनु त सकिन्न, तर पोस्टमार्टममा संलग्न चिकित्सकको भनाइ उद्धृत गर्दै एसएसपी दीपक थापाले शनिबार राति हत्या गरेर शव फ्याँकिएको मिडियाहरूलाई बताएका छन्। अब लागौँ अहिलेसम्म नखुलेका तथ्यतर्फ। कसको हो त लास? प्रहरीलाई अहिले सबैभन्दा टाउको दुखाइको विषय नै लास कसको हो पत्ता लगाउन नसकेर भएको छ। शनाखत भएपछि बल्ल प्रहरीले त्यसैको आधारमा अनुसन्धान अघि बढाउन सक्छ। शनाखतै नभएमा त अनुसन्धान गर्न गाह्रो पर्ने नै भयो। लास कस्तो देखिन्छ भनेर चाहिँ केही मिडियामा फोटो पनि आएको छ। अर्को नखुलेको तथ्य हो क्राइम सिन कता। क्राइम सिन कता भन्ने पनि अहिलेसम्म खुल्न सकेको छैन। लास टुक्रा टुक्रा पारेर एउटा टुक्रा सुटकेसमा प्याक गर्ने र टाउको र 2 खुट्टासहितको अर्को टुक्रा अर्कै झोलामा प्याक गरी 300 मिटरको दूरीमा 2 ठाउँमा फ्याँकिएको छ। अलि पर विष्णुमती नदी भए पनि खोला छेउमा वा खाली ठाउँमा लास नफ्याँकी बिच सडकमा भोलिपल त फेला पर्ने गरी नै लास फ्याँकिएको छ। लास कसैले नदेखोस् भनेर लुकाउने गरी फ्याँक्नुभन्दा पनि छिटो फ्याँकेर सेटल गर्न खोजेको देखिन्छ। त्यसैले क्राइम सिन वरपर नै कतै हुनसक्ने अनुमान गर्न सकिन्छ। तर गुगल म्यापबाट हेर्ने हो भने वरपर चाहिँ घना बस्ती नै देखिन्छ। अर्को खुल्न नसकेको तथ्य हो कतिजना होलान् हत्यारा। सुटकेस र जेब्रा झोला गरी 2 लासका ठुला झोला रहेको र सुटकेस नजिकै नाम्लो पनि फेला परेको हुनाले सुटकेस बोकेर ल्याएर फ्याँकेको हुनसक्ने अनुमान गर्न सकिन्छ। 2 झोला एकैजनाले एक्लै बोकेर एकातिर र अर्को अर्कोतिर फ्याँक्न गाह्रै पर्ने देखिन्छ। त्यसैले लास फ्याँक्न एकजनाभन्दा बढी मान्छे प्रयोग भएका हुनसक्छन् भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अर्को सिसिटिभीमा नखुलेको तथ्य। शनिबार पानी परेको नाइट भिजन सहितको सिसिटिभी क्यामेरा नरहेको कारण चाहिँ लास फेला परेको वरपरका सिसिटिभीबाट प्रहरीले केही पनि क्ल्यु फेला पार्न सकेको छैन। अर्को हत्यारा अनुभवी हो कि के हो भन्ने पनि अहिलेसम्म थाहा हुन सकेको छैन। प्रहरीले कसको हत्या भएको नै पत्ता लगाउन सकेको छैन भने हत्याराबारे पत्ता लगाउनु त झन् टाढाकै कुरा भइहाल्यो। तर हत्या गरिएको प्रकृति हेरेर अर्थात् लासलाई टाउको र खुट्टा छिनालेको देखेर अनुभवी हत्यारा नै हो कि भन्ने अनुमान पनि गरिएको रहेछ केही मिडियाहरूमा। तर यतिकै आधारमा हत्यारालाई अनुभवी भन्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई।
किनभने धीरेन प्रधानको नाम तपाईँले सुन्नुभएको छ, उनी नेपालको अपराध इतिहासमै सबैभन्दा क्रूर अपराधी थिए जसले कसैले कल्पना पनि गर्न नसकेको अपराध गरेका थिए। 11 वर्ष अघि ख्याति श्रेष्ठलाई अपहरण गरेर हत्या मात्र गरेनन् उनले, शरीरलाई टुक्रा टुक्रा पारी काटेर फ्रिजमा राखी अलग अलग टुक्रा अलग अलग ठाउँमा फ्याँकेका थिए। तर उनी प्रोफेसनल किलर भने थिएनन्, त्यो उनको पहिलो हत्या थियो। यसबारेमा माई संसारमा कतै यसरी मारेको रहेछ पापीले ख्यातिलाई भन्ने पुरानो ब्लग हेर्न सक्नुहुन्छ। अर्को कान्तिपुरमा एउटा समाचार आएको छ, खुँडाले काटेर होइन खुँडा प्रहार गरी हत्या गरिएको भनेर। तर यो चाहिँ अहिलेसम्म प्रहरीले पनि बताउन नसकेको चिज हो कि कुन हतियार प्रयोग गरेर मारेको भन्ने। कान्तिपुरमा यो समाचार कसरी आयो भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा हुन सकेको छैन।